आजको यो हाम्रो राष्ट्रिय युवा परिषदले विभिन्न सङ्घ सङ्गठनसँग सम्बन्धितसँग मिलेर आयोजना गर्नुभएको हाम्रो नेपाल युवा उद्यमशीलता यो शिखर सम्मेलन भनेर जे भन्नुभयो, यस कार्यक्रममा उपस्थित विषयवस्तुमा डिस्कसन गरिरहनुभएका प्यानलका रूपमा रहनुभएका विज्ञ साथीहरू र यो युवा परिषदका अध्यक्षज्यू लगायत सबै यस अहिले पछिल्लो समय यो सूचना र प्रविधिको समय हो। यसले नै देशको एउटा आर्थिक विकास र मेरुदण्ड बन्दै गएको छ। यससँग सम्बन्धित रहेका सबै विज्ञ साथीहरू, सबै विज्ञ महानुभावहरू, यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूमा मेरो हार्दिक अभिवादन छ। सर्वप्रथम म यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ। यस कार्यक्रमको उद्घाटन सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले गर्नुभएको छ। असाध्यै महत्त्वपूर्ण व्यक्तित्वहरूले कार्यक्रममा आफ्ना मन्तव्यहरू राख्नुभएको छ। तपाईँहरू प्यानलमा दिनभरि डिस्कसन गर्नुभएको छ, छलफल गर्नुभएको छ र यसबाट म एउटा के खुसी व्यक्त गर्न चाहन्छु भने यस खालका कार्यक्रमबाट हाम्रो जुन अहिलेको युग भनेर भनिरहेका छौँ, सूचना र प्रविधिको युग पनि हामी भनिरहेका छौँ, यो युगलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न र सूचना र प्रविधिको व्यापक प्रयोगबाट देशले आर्थिक समृद्धि पनि हासिल गर्न, रोजगारीको सिर्जना गर्न लगायतका सबै काम गर्नको निम्ति एउटा वे फरवार्ड पनि गर्नेछ। र यहाँहरूले मलाई लाग्छ दिनभरिको कार्यक्रमबाट हाम्रो पोलिसीमा कहाँनिर समस्या हो, पोलिसी कसरी अगाडि बढ्नुपर्छ, गभर्मेन्टले कहाँनिर ध्यान पुर्याउनुपर्छ, निजी क्षेत्रले कहाँनिर ध्यान पुर्याउनुपर्छ र यस क्षेत्रमा काम गरिरहेका हाम्रा सबै उद्यमी व्यवसायी लगायतका सबै साथीहरूले पनि कहाँनिर ध्यान दिनुपर्छ भन्ने विषयको एउटा राम्रो निष्कर्ष निकाल्दै हुनुहुन्छ भन्ने म ठान्छु र त्यो निष्कर्षले नेपाल सरकारलाई पनि महत्त्वपूर्ण सहयोग हुनेछ। र हामी अहिले म तपाईँहरूको बिचमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट उभिएको छु र उभिँदै गर्दाखेरिमा म यहाँ आइसकेपछि, यहाँ आउनुभन्दा पहिले मैले यो क्षेत्रको विषय धेरै बुझेको पनि थिइनँ र यहाँ आइसकेपछि यो 6-7 महिनाको अवधिमा मैले जे बुझेँ वास्तवमै पोलिसीगत रूपमा कार्यान्वयनको तहमा हामीले यी कामहरू गर्न सकेनौँ, यसलाई छिटोभन्दा छिटो अगाडि बढाउन सकेनौँ भने हामी संसारमा पछाडि पर्नेछौँ र त्यो पछाडि पर्ने छुट हामीलाई छैन। त्यस कारणले गर्दा हामी सबै नीतिगत रूपमा हाम्रा भएका समस्याहरू फुकाउने कुरामा हामी अगाडि बढिरहेका छौँ र अरू कार्यान्वयनको चरणमा पनि हामी अगाडि जाँदै गरेका छौँ र यसका निम्ति यस खालको कार्यक्रमले हामीलाई अत्यन्तै सहयोग पुग्नेछ, नेपाल सरकारलाई सहयोग पनि गर्नेछ र यहाँहरूको निष्कर्ष हामीले प्राप्त गर्नेछौँ भन्ने म सुरुमै यति राख्न चाहेँ। नेपाल युवा उद्यमशीलता शिखर सम्मेलन 2023 को अवसरमा जुन यो कार्यक्रम आयोजना गर्नुभयो, यो कार्यक्रम एक खालले सम्पन्न हुने चरणमा छ र यसको फेरि पनि मैले यस खालको कार्यक्रमको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सन् 2019 देखि सुरु भएको यो सम्मेलनको 2022 मा र दोस्रो र अहिले तेस्रो शिखर सम्मेलन भइरहेको छ भन्ने सुन्दा असाध्यै खुसी लागेको छ। यो महत्त्वपूर्ण कार्यक्रममा निमन्त्रणा गर्नुभयो डिजिटल नेपाल उद्यमशीलता र नवप्रवर्तनको भविष्य विषयक प्यानलको अध्यक्षता गर्ने अवसर पनि दिनुभयो र सँगसँगै के पनि भने डिजिटल नेपाल फाउन्डेसनको कार्यान्वयनको अवस्था के हो भनेर हाम्रो यहाँ सहजीकरण गर्ने साथीले भन्नुभएको छ र यो विषयमा मलाई यहाँ उपस्थित गराउनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र यो कार्यक्रममा म डिजिटल नेपालको अवधारणा, यसलाई कार्यान्वयन गर्न सरकारले गरिरहेका प्रयत्न, डिजिटल नेपालको सन्दर्भमा हुनुपर्ने उद्यमशीलता र नवप्रवर्तनको सवालमा नेपाल सरकारका केही धारणाहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। विक्रम सम्वत 2028 सालको राष्ट्रिय जनगणनामा कम्प्युटरको प्रयोग भए यताको अवधिलाई गणना गर्ने हो भने नेपालमा डिजिटल यात्राको आरम्भ भएको 5 दशक पुरा भएको छ भनेर मान्न सकिन्छ। तर नेपालमा सूचना प्रविधिको अत्यधिक प्रयोग हुन थालेको धेरै भएको छैन र हामीले छोटो समयमा धेरै विकास गरेको यो क्षेत्र हो, तर हामी धेरै लामो समयदेखि यस क्षेत्रमा विकास गर्न सकेका छैनौँ। हाम्रो नेपाली समाजले यो सूचना र प्रविधिलाई कुनै समय थियो, यसले मनोरञ्जनको साधनको रूपमा मात्रै लिन्थ्यो। हामीले यसलाई सदुपयोगको रूपमा र यसलाई हामीले आर्थिक उद्यमशीलतासँग जोडेर हेर्न थालेको धेरै लामो समय भएको छैन, यो भर्खर मात्रै हो। र नेपालमा सूचना प्रविधिको अत्यधिक प्रयोग हुन थालेको धेरै नभएको हुनाले अहिले आउँदाखेरिमा नेपालमा सूचना सञ्चार प्रविधि मन्त्रालय
ले प्रविधि अत्यावश्यक क्षेत्र बनेको छ र अझ यसमा पनि हामीले अहिले यो कोभिड पछाडिको अवस्था हेर्ने हो भने हामीले के देख्छौँ भने यो प्रविधि बिना हाम्रो सायद दैनिक जीवन पनि चल्न सक्दैन भन्ने कुरा पनि हामीले एउटा व्यावहारिक रूपमा अनुभूत गरेका छौँ। अनुभूत गर्ने कुरा अघि प्यानलमा बस्ने साथीले भन्नुभयो, एउटा अलि माथिल्लो उमेर अवस्थाका मान्छेले यो विषयमा त्यति विश्वास गर्दैनन्, डिजिटल प्रविधिलाई विश्वास गर्दैनन्, किनभने एउटा मान्छे सबैको फेज हुन्छ, यो 30-40 वर्ष उमेर समूहदेखि मुनिकाले मात्रै यसमा एउटा कन्फिडेन्स आउँछ भनेर भन्नुभयो। त्यो साँचो कुरा हो र हामीले अहिले वास्तवमा जसरी कोभिड महामारीबाट हामीले एउटा शिक्षा पायौँ, यसले गर्दाखेरिमा हामीले अहिले आउँदाखेरि यो डिजिटल नहुने हो भने, यो प्रविधि नहुने हो भने सम्भवतः हाम्रो दैनिक जीवन चल्दैनन् भन्ने कुराको एउटा व्यावहारिक अनुभूति हामीले गरेका छौँ। यो यथार्थलाई नेपाल सरकारले स्वीकार गरेको छ र औपचारिक रूपमा नै यसलाई ग्रहण गरि नै सकेको छ। यो तपाईँहरू सबैलाई पनि थाहा छ। सूचना प्रविधिको विकास र व्यवस्थित प्रयोग मार्फत ज्ञानमा आधारित समाज तथा डिजिटल अर्थतन्त्रका आधार निर्माण गर्ने उद्देश्यका साथ नेपाल सरकार मन्त्री परिषदको बैठकबाट 2076 कार्तिक 5 गते डिजिटल नेपाल फ्रेमवर्क पारित गरी यसलाई 15औं राष्ट्रिय योजनामा रूपान्तरणकारी कार्यक्रमको रूपमा अघि सारेको कुरा तपाईँ हामी सबैलाई थाहा छँदैछ। सुशासन, विकास र समृद्धिका लागि डिजिटल नेपाल भन्ने दूरदृष्टिका साथ डिजिटल प्रविधिको उपयोगबाट सेवा प्रवाह, उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्दै अर्थतन्त्रका बृहत्तर आयामहरूको रूपान्तरण गर्ने लक्ष्यका साथ यो अवधारणा अघि सारिएको थियो। ज्ञानमा आधारित समाज तथा डिजिटल अर्थतन्त्रका आधार निर्माण गर्ने, डिजिटल प्रविधिको अधिकतम उपयोग गरी विकास र समृद्धिका लक्ष्यहरू हासिल गर्ने र आम नागरिकलाई प्रदान गरिने सार्वजनिक सेवा सरल र सहज रूपमा उपलब्ध गराउने डिजिटल नेपाल फ्रेमवर्कका उद्देश्यहरू रहेका थिए। यसले 1 राष्ट्र 8 क्षेत्र र 80 पहलहरू पहिचान गरेको थियो। यसले अघि सारेका 8 क्षेत्रमध्ये डिजिटल फाउन्डेसनको काम सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गरिरहेको छ भने कृषि, स्वास्थ्य, ऊर्जा, वित्त, शिक्षा, पर्यटन र शहरी पूर्वाधारको क्षेत्रमा सम्बन्धित सरकारवालाहरूले काम गरिरहेका छन्। डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयन मार्फत हरेक क्षेत्रमा डिजिटाइजेसनलाई प्रभावकारी बनाउन सबै सरकारवालाहरू उत्तिकै गम्भीरताका साथ अघि बढ्नुपर्ने आवश्यकता पनि देखिएको छ। डिजिटल नेपाल फ्रेमवर्कले अघि सारेको निर्धारित लक्ष्य पूरा गर्न चुनौतीहरू देखिएको र सूचना प्रविधिको क्षेत्रमा छेडछेडमा भइरहेको तीव्र विकासलाई मध्यनजर गर्दै डिजिटल नेपाल फ्रेमवर्कलाई आवश्यक परिमार्जनसहित कार्यान्वयन लैजाने घोषणा सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत गरि नै सकेको छ। यो वर्ष हामीले डिजिटल साक्षरता बढाएर नागरिक एपको प्रयोग र पहुँच विस्तार गर्ने तथा सूचना प्रविधि ज्ञान पार्क स्थापनाको काम अघि बढाउने भनेर भनेका छौँ। अब सूचना प्रविधिको विकास र प्रयोगसँग जोडेर उद्यमशीलता र नवप्रवर्तनका लागि सरकारले अघि सारेका प्राथमिकताहरू केही संक्षेप रूपमा उल्लेख गर्न चाहन्छु। आधुनिक जीवनको आधार सूचना प्रविधि र सञ्चार भन्ने मूल नाराका साथ नेपाल सरकारले सूचना तथा सञ्चार प्रविधिको क्षेत्रको विकासलाई प्राथमिकतामा राखेको छ। सरकारको कुल पुँजीगत बजेटको न्यूनतम 1% रकम अनुसन्धान, नवप्रवर्तन र आविष्कारमा खर्च गर्ने नीति लिएको छ। नवप्रवर्तन र उद्यमशीलता विकास गर्न, स्टार्टअप इकोसिस्टम विकास गर्ने, उद्यमशील सोचलाई व्यवसायमा रूपान्तरण गर्न, इन्क्युबेसन सेन्टर सञ्चालन गर्ने, नयाँ कम्पनी दर्ता गर्दा र कम्पनीको पुँजी वृद्धि निःशुल्क गर्ने, अनलाइनबाट नै कम्पनी दर्ता र खारेजी गर्ने, लगानीकर्ताका लागि आवश्यक सबै सूचना उपलब्ध हुने गरी राष्ट्रिय पोर्ट तयार गर्ने, सूचना प्रविधि र नवप्रवर्तनमा आधारित उद्योगका लागि लचिलो श्रम नीति अवलम्बन गर्ने लगायतका व्यवस्था यो वर्षदेखि सुरु गरिएको छ। त्यसैगरी सूचना प्रविधिको उद्योगमा वैदेशिक लगानीको सीमा यसै वर्षदेखि हटाइएको छ। सूचना प्रविधि सेवा निर्यात गर्ने उद्देश्यले सञ्चालित उद्योगलाई तेस्रो मुलुकमा सम्पर्क कार्यालय स्थापना गर्न र सफ्टवेयर वा प्रोग्राम खरिद तथा उपकरण जडान गर्ने उद्योगले गरेको विदेशी मुद्रा आर्जनको 10% सम्म विदेशी मुद्रा सट्टै सुविधा उपलब्ध गराउने चालु आर्थिक वर्षको बजेट मार्फत घोषणा भइसकेको छ। चालु आर्थिक वर्षमा सूचना प्रविधिमा बिजनेस प्रोसेस आउटसोर्सिङ, सफ्टवेयर प्रोग्रामिङ, क्लाउड कम्प्युटिङ जस्ता सेवा निर्यात गरी विदेशी मुद्रा आर्जन गर्ने व्यक्तिलाई विदेशी मुद्रामा प्राप्त गरेको आयमा लाग्ने करमा 50% छुट दिने व्यवस्था पनि मिलाइएको छ। यो तपाईँ हामी सबैलाई थाहा छँदैछ। नेपालको कुल राष्ट्रिय आयको सन्दर्भमा पनि सूचना तथा सञ्चार प्रविधि क्षेत्रको योगदान बढ्दै जानु पक्कै पनि खुसीको कुरा हो। केही महिना अघि मात्रै
अघि पनि यहाँ चर्चा भयो। IIDS नामक संस्थाले गरेको एक अध्ययन प्रतिवेदन अनुसार 2022सम्म 106वटा कम्पनी र 66,509 जना फ्रिलान्सरले नेपालमै बसेर सूचना प्रविधि सेवा निर्यात गरेको भन्ने रिपोर्ट प्राप्त भएको छ। उनीहरूले 515 मिलियन $1.1 बराबरको सेवा निर्यात गरेर नेपालको कुल गृहस्थी उत्पादनमा 1.4% योगदान गरेको जुन तथ्य प्राप्त भएको छ, यसबाट अर्थतन्त्रको विकासमा सूचना प्रविधिको योगदानको क्षेत्र विस्तार हुँदै गएको कुरा व्यावहारिक रूपमा पुष्टि भएको छ। सूचना प्रविधि सेवा निर्यात गरेर विदेशी मुद्रा सञ्चितमा 5.5% योगदान गर्ने जनशक्ति मध्ये 83.5% 20 देखि 29 वर्ष उमेर समूहका युवाहरू रहेको भन्ने पनि अनुसन्धानबाट देखिएको छ। आजको युवा उद्यमशीलता शिखर सम्मेलनमा सहभागी युवाहरू पनि सूचना प्रविधिको माध्यमबाट उद्यमशीलता र नवप्रवर्तनमा जोडिन यसले प्रेरित गर्नेछ भन्ने मैले विश्वास लिएको छु। सूचना तथा सञ्चार प्रविधि हरेक मानिसको आधारभूत आवश्यकता र अर्थतन्त्र वृद्धिको महत्त्वपूर्ण आधार बन्दै गएको यो सन्दर्भमा यो क्षेत्रमा युवाहरूलाई थप आकर्षित गर्न र उद्यमशीलता तथा नवप्रवर्धनमा प्रोत्साहित गर्न यो वर्षदेखि सरकारले केही नयाँ कार्यक्रम गर्ने योजना अघि बढाएको छ। सरकारले सूचना र प्रविधिको क्षेत्रमा विकासका लागि प्रतिस्पर्धी क्षमता विकास, व्यावसायिकता वृद्धि, उच्च गतिको भरपर्दो इन्टरनेट सेवा, सूचना प्रविधि पूर्वाधार, आवश्यक नीति र कानुन, सरकारवालाहरूबीचको समन्वय र सहकार्यमा जोड दिएको छ। यो वर्षदेखि सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले मातहतका निकायहरूको सहयोगमा सूचना प्रविधिको क्षेत्रमा छोटो प्रकृतिका व्यावसायिक तालिम दिने तयारी थालेको छ। यसले उद्यमशीलता र नवप्रवर्धनको बाटो खोल्ने मन्त्रालयको अपेक्षा रहेको छ। सूचना प्रविधिको अध्ययन अनुसन्धानमा लागेका संस्था र व्यक्तिलाई आविष्कार र नवप्रवर्धनमा थप आकर्षित गर्ने गरी देशभरिबाट हजारौँ प्रतिभा सहभागी हुने गरी राष्ट्रिय स्तरको प्रतिस्पर्धा गराउने डिजिटल च्याम्पियनसिप जस्ता कार्यक्रम पनि मन्त्रालयले अगाडि सारेको छ। हामीले यही वर्ष पहिलो पटक IT एक्जिबिसन गरेर सूचना प्रविधिको क्षेत्रमा भइरहेका गतिविधिलाई एउटै थलोबाट सार्वजनिक गर्ने तयारी पनि गरिरहेका छौँ र अहिले यसका निम्ति बजेट विनियोजन पनि हामीले गरेका छौँ। सञ्चार तथा सूचना प्रविधि क्षेत्रमा दक्ष जनशक्तिको आकर्षण बढाउनका साथै उपलब्ध जनशक्तिको क्षमता अभिवृद्धि गर्न, सूचना प्रविधि विषयमा स्नातकोत्तर MPhil र विद्यावृद्धि गर्ने विद्यार्थीलाई विश्वविद्यालय अनुदान आयोगको सहकार्यमा छात्रवृत्ति प्रदान गर्ने र सार्वजनिक सेवा क्षेत्रमा कार्यरत दक्ष जनशक्तिलाई प्रोत्साहन गर्ने कार्यक्रम यसै आर्थिक वर्षदेखि सुरु गरिएको छ। सूचना प्रविधिले यस क्षेत्रमा आवश्यक नीति र कानुन निर्माणलाई सरकारले प्राथमिकतामा राखेको छ। नेपालमै पहिलो पटक साइबर सुरक्षा नीति पारित भएको छ। यो नीति पारित भएसँगै सुरक्षा केन्द्र र साइबर सुरक्षा कानुन बनाउने बाटो खुलेको छ। अहिले सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सूचना प्रविधि, साइबर सुरक्षा, डाटा सुरक्षा र सामाजिक सञ्जालको सुरक्षित प्रयोगका लागि कानुन मस्यौदाको क्रममा रहेको छ। अहिले नेपालमा बौद्धिक पलायनता ठुलो समस्याको रूपमा देखिन थालेको छ। अब नेपाली युवाहरूलाई आय आर्जनसहित देशभित्रै बस्ने अवसरको सुनिश्चित गर्ने क्षेत्र नै सूचना प्रविधि हो भन्ने हामीलाई लागेको छ। एकातिर हामी डिजिटल नेपाल निर्माणको अवधारणा कार्यान्वयन गर्दै जाँदा सुशासन, विकास र समृद्धिको बाटो तीव्रताका साथ अघि बढ्नेछौँ भने अर्कोतिर देशभित्र लाखौँ युवाहरू उद्यमशीलता र नवप्रवर्धनमा लाग्दा राष्ट्रिय तथा सामाजिक एकता कायम गर्न सफल हुनेछौँ। तसर्थ आजको यो महत्त्वपूर्ण कार्यक्रम मार्फत म सबै यहाँ उपस्थित हुनुभएका यस क्षेत्रका सबै युवा साथीहरूलाई आग्रह पनि गर्न चाहन्छु, यस क्षेत्रको विकासमा, यस क्षेत्रको यसलाई अगाडि बढाउने कुरामा, यसलाई अपग्रेड गराउने कुरामा सञ्चार मन्त्रालय नेपाल सरकार प्रतिबद्ध छ र यसका निम्ति हाम्रो सहकार्य पनि जरुरी छ। अघि हामीले यहाँ सुन्यौँ, यहाँ भन्नुभयो प्यानलिस्टहरूले, हाम्रो मूल कुरा, हाम्रो भौतिक पूर्वाधार, हाम्रो डिजिटल फाउन्डेसन नभइकन हामी अरू कुरा गर्नु हाम्रो परिकल्पना मात्रै हुन्छ। त्यसकारण डिजिटल फाउन्डेसनको तयारी, एउटा उच्च स्तरको इन्टरनेट, त्यसको सबैतिरको कनेक्टिभिटी, यो कुरालाई सञ्चार मन्त्रालयले प्राथमिकतामा राखेको छ र अहिले हामीले भनिरहेका छौँ यी कार्यक्रमहरू गरेर जाँदाखेरिमा हामी ठिक ठाउँमा पुग्नेछौँ। र फेरि पनि म यहाँहरूसँग अपेक्षा गर्न चाहन्छु, नेपाल सरकारकै तर्फबाट, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट म के आग्रह गर्न चाहन्छु भने
जे भने पनि गभर्नमेन्ट भने पनि सरकार भने पनि यस क्षेत्रको विज्ञ भने तपाईँहरू हो। हामीले गभर्नमेन्टको तर्फबाट सरकारले के गर्नुपर्ने पोलिसीगत रूपमा हामीले केही तयारी गरेका छौँ। अघि यहाँ सामाजिक सञ्जालको कुरा पनि उठ्यो, टेलिभिजनमा क्लिन फिड लागू भएको छ, हाम्रा अनलाइन मिडियाहरूमा क्लिन फिड लागू हुँदैन, त्यसले गर्दा हाम्रा कसरी व्यवसायहरू अगाडि बढ्न सक्छन् भन्ने कुरा पनि उठ्यो। हो, अहिले हामीसँग सामाजिक सञ्जाल नियमन गर्ने कुनै कानुन छैन, त्यो कानुन बनेकै छैन र अहिले हामीले कुनै काहीँ टेक्ने ठाउँ नपाइसकेपछि सामाजिक सञ्जाल व्यवस्थापन निर्देशिका भनेर मन्त्रालयमा करिब हामी अन्तिम तयारीमा छौँ र त्यो क्याबिनेट लैजाने हामी तयारी गरेका छौँ र सँगसँगै हामीले सामाजिक सञ्जाललाई व्यवस्थापन गर्ने गरेर हामीले कानुन निर्माणको कुरालाई पनि तीव्रतामा दिएका छौँ। एउटा सञ्चार ऐन हामीसँग धेरै पुराना छन्। सञ्चार मन्त्रालय सूचना र प्रविधिको क्षेत्र दिनदिनै परिवर्तन हुने क्षेत्र, तर यहाँका कानुनहरू हेऱ्यो भने असाध्यै धेरै पुराना, जसले आजको युगलाई प्रतिनिधित्व गर्न सक्दैनन्। आजको हाम्रो सञ्चार प्रविधिमा आएको विकासलाई तिनले अगाडि बढाउन सक्दैनन् र त्यहाँ परिवर्तन आवश्यक छ, नयाँ कानुन आवश्यक छ र पुनर्लेखनै आवश्यक भन्ने हामीले देखिरहेका छौँ। त्यसकारण हामीसँग आइटी बिल, हाम्रो एउटा दूरसञ्चार ऐन लगायतका कतिपय हाम्रा महत्त्वपूर्ण कानुनहरू छन्। ती कानुनलाई हामीले अगाडि बढाउनु पर्नेछ, त्यसको तयारीमा हामी लागेका छौँ र सञ्चार मन्त्रालयले यति बेला यो हाम्रो सूचना र प्रविधिसँग सम्बन्धित क्षेत्र, सञ्चारसँग सम्बन्धित क्षेत्रका कानुनहरूलाई अगाडि बढाउने गरी हामी दिनदिनै मन्त्रालयको एउटा सेड्युलमा त्यो काम भइराखेको छ। हामीले मन्त्रालयकै सहसचिवको नेतृत्वमा, सञ्चार महाशाखा प्रमुखको नेतृत्वमा समिति बनाएर कैयन आइटी विज्ञहरूलाई पनि त्यसमा समावेश गरेर हामीले यस खालका कानुनहरू बनाइरहेका छौँ। र मैले अघि पनि भने अहिले यसपटक पहिलोपटक हामीले साइबर सुरक्षा नीति हामीले नेपाल सरकारका मन्त्री परिषदबाट हामीले निर्णय गऱ्यौँ र बल्ल हाम्रो साइबर सुरक्षा केन्द्र खुल्दैछ र साइबर सुरक्षा ऐन बन्ने बाटो खुलेको छ बल्ल। नीति नै हामीसँग थिएन, त्यस कारणले गर्दाखेरिमा हामी केही पछाडि छौँ, त्यो साँचो कुरा हो। र अघि साथीहरूले इन्डियाको उदाहरण दिनुभयो, विदेशको उदाहरण दिनुभयो। मलाई के लाग्छ भने अहिले इन्डियामा प्रधानमन्त्री मोदी हुनुहुन्छ, मोदीले कति कार्यकाल एउटै प्रधानमन्त्रीबाट गुजार्नुभयो। हेरौँ, हाम्रो राजनीतिक अस्थिरता पनि एउटा कारण हो जस्तो लाग्छ मलाई। हामीले यो क्षेत्रमा राम्रोसँग विकास गर्न नसक्नुमा 10-15 वर्ष एउटै सरकार चल्ने कुरा र 6-6 महिनामा 9-9 महिनामा सरकार परिवर्तन हुने देशमा स्वाभाविक रूपले फरक पर्छ। त्यसलाई हामीले त्यो ढङ्गले अगाडि बढाउन सकेका छैनौँ। हामी भन्न सक्छौँ सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला पनि हो। उसले अघि पनि यहाँ कुरा उठ्यो, एउटा कुनै सिस्टम बसाल्न पाएदेखि व्यक्ति जोसुकै आओस्, लिडरसिपमा जोसुकै आओस्, काम अगाडि बढिराख्ने ढङ्गले हामीले सोच्नुपर्छ भन्ने लाग्छ। र अहिले हामीले डिजिटल नेपाल फाउन्डेसनको विषयमा जुन जसरी साथीहरूले यहाँ कुरा उठाउनु भयो र हामीले 76 सालमा डिजिटल नेपाल फाउन्डेसनको जुन स्वरूप, जुन चित्र हामीले कोर्यौँ, त्यसमा आउँदाखेरि त्यो हाम्रो वर्ल्ड ब्याङ्कको लगानीमा भएको थियो। त वर्ल्ड ब्याङ्कको लगानीमा भएको हुनाले अहिले आउँदाखेरिमा केही हाम्रा क्षेत्रहरू परिवर्तन भएका छन्। त्यो क्षेत्र परिवर्तन भइसकेपछि स्थिति के बनेको छ भन्नुहुन्छ भने त्यो क्षेत्र परिवर्तन भइसके पछाडि फेरि हामीले वर्ल्ड ब्याङ्कका प्रतिनिधिहरूसँग, हाम्रो अर्थ मन्त्रालय, हाम्रो क्याबिनेट, सञ्चार मन्त्रालय लगायतका हाम्रा समन्वयकारी निकायहरूसँग छलफल गरेर फेरि हामी त्यसलाई रिडिजाइन गर्दैछौँ। अहिले डिजिटल नेपाल फ्रेमवर्क रिडिजाइन हुँदैछ र हामी त्यसलाई रिडिजाइनमा अगाडि बढाउन खोज्दैछौँ र हामी छिटोभन्दा छिटो यो कार्यक्रमलाई अगाडि बढाउन खोज्दैछौँ। र अहिले हामी 16औँ पञ्चवर्षीय योजनाको हामी तयारीमा पनि छौँ र हामीले भनिराखेका छौँ। र अहिले हाम्रो वास्तवमै यो देशलाई रूपान्तरण गर्ने हो भने, आर्थिक रूपमा समृद्धिमा अगाडि बढाउने हो भने यो सूचना र प्रविधिको क्षेत्रलाई विशेष प्रायोरिटीमा राखिनुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ भनेर हामीले भनेका छौँ। कानुनत नीतिगत रूपमा हामी अगाडि बढाउन खोज्दैछौँ र एकदमै लागिरहेको छ, हामी प्रयत्न गरिरहेका छौँ। वास्तवमा अहिले यहाँ एउटा नेसनल आइटी एउटा उद्योग जस्तो हामीलाई चाहिने पनि हो होइन, एउटा राष्ट्रिय प्रविधि केन्द्र जस्तो हामीले बनाउने, जो पिपिपीमा आधारित भएर होइन, प्राइभेट पार्टनरसिपमा लगेर हामीसँग टेलिकम छ। र तपाईँहरूले अघि पनि यहाँ भन्नुभयो हाम्रो असाध्यै धेरै झन्झटिलो प्रोसेस छ। अहिले तपाईँले हेर्नुभयो भने बाटो बनाउने सार्वजनिक खरिद ऐन र सफ्टवेयर किन्ने सार्वजनिक खरिद ऐन एउटै छ। त्यस्तो ऐनबाट हामीले काम गरिराख्नु परेको छ भन्दाखेरिमा ऐनमा हामीले पुनरावलोकन गर्न जरुरी छ, कानुनमा यसलाई रिभ्यू गर्न जरुरी छ। त्यो रिभ्यू नगरेसम्म हामी यसलाई ठिक ढङ्गले अगाडि बढाउन सक्दैनौँ। हामीसँग एउटा राष्ट्रिय स्तरका यस्ता सफ्टवेयर कम्पनी जो प्राइभेट र सरकारको पनि लगानी होस्, प्राइभेटको पनि लगानी होस्, यो ढङ्गले पनि सोच्न जरुरी छ भनेर हामी मन्त्रालयमा छलफल पनि गरिरहेका छौँ। र म यहाँहरूबाट के आग्रह गर्न चाहन्छु भने यस क्षेत्रको विज्ञ सरकारमा हामी छौँ, साँचो कुरा हो, प्रधानमन्त्री हुनुहुन्छ हामी छौँ, तर यस क्षेत्रको विज्ञ तपाईँहरू हो। हामीले नीतिगत रूपमा के गर्नु पर्ला, यस क्षेत्रमा बढीभन्दा बढी रोजगार सिर्जना गर्नलाई कसरी काम अगाडि बढाउनु पर्ला र निजीको भूमिका के हुने, सरकारको भूमिका के हुने भन्ने विषयमा पनि यहाँहरूले एउटा निष्कर्ष निकाल्नु होला र त्यो निष्कर्षकोबाट हामीलाई पनि त्यो सहयोग गर्नुहुनेछ र सरकारलाई यहाँहरूको सहयोग पनि जरुरी छ। र यहाँहरूको सहयोग प्राप्त भयो भने मैले यो 8-9 महिनाको अवधिमा त्यति धेरै
अब साथीहरू आउनु भएको छ, छलफल त भएको छ, तर पोलिसीमा यहाँनिर हिट गर्दाखेरि यसरी अगाडि बढ्न सक्छ भने धेरै सल्लाह सुझाव पाइएको छैन। त्यसको अपेक्षा पनि म यहाँहरूबाट गर्न चाहन्छु र कार्यक्रम धेरै राम्रो छ, महत्त्वपूर्ण छ। यहाँहरूले राम्रो कार्यक्रम आयोजना गर्नुभयो, कार्यक्रम करिब सम्पन्न हुने चरणमा पनि छ र यसका लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै कार्यक्रममा बोलाउनु भयो, आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभयो र यस खालको कार्यक्रम हाम्रो मन्त्रालयको निम्ति धेरै नै महत्त्वपूर्ण कार्यक्रम हो र यसबाट निस्किने निष्कर्ष हाम्रा लागि लाभदायक हुनेछ भन्ने अपेक्षा गर्दै अहिलेलाई मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। कार्यक्रमको पनि समापन गर्न चाहन्छु। धन्यवाद।